नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी मोडल्स है मोडल एक्जिलरी भर्बको पार्ट 1 मा छौँ, जसमा हामी थोरै के हो त मोडल एक्जिलरी भर्ब भनेको भनेर बुझ्छौँ र थोरै पोलाइट रिक्वेस्ट विथ आई र पोलाइट रिक्वेस्ट विथ यू को कुरा गर्छौँ है। ओके, ल त्यति भन्दै मैले सुरु गरेँ। फर्स्टमा त अब मोडल एक्जिलरी भनेको के हो त भन्ने कुरा आउँछ है त। त्यसको म लिस्ट गर्छु पहिला अनि हामी अगाडि बढ्छौँ है। मोडल एक्जिलरिज इन इङ्ग्लिस, modal auxiliaries in English। अब यो के हुन्छ त? can, could, had, better, may, might, must, ought अथवा ought to, similarly shall, should, will and would है। यो त भयो मोडल एक्जिलरिज। अब मोडल एक्जिलरी हामीले किन प्रयोग गर्छौँ त भन्दाखेरि जेनरली इट एक्सप्रेसेस स्पिकर्स एटिट्युड, स्पिकरको एटिट्युड होइन, स्पिकरको फिलिङको बारेमा कस्तो होइन उसले के भन्न चाहेको छ त त्यसलाई चाहिँ इम्फसाइज गर्नको लागि हामीले मोडल एक्जिलरी भर्बहरू युज गर्छौँ। मोडल auxiliaries generally express speaker's attitude. Attitudes। अब फर इक्जाम्पल होइन कस्तो एटिट्युड त भन्दाखेरि लाइक मोडल एक्जिलरी क्यान एक्सप्रेस द्याट स्पिकर फिल्स समथिङ इज नेसेसरी होइन, केही कुरा नेसेसरी हुनसक्छ होइन, त्यसको लागि समथिङ इज नेसेसरी। यस्तै गरी पोसिबल, अर्को भने पर्मिसेबल होइन, केही कुरालाई चाहिँ पर्मिसन दिनको लागि। त्यस्तै गरी एडभाइस दिनको लागि है, एडभाइसेबल, प्रोबेबल होइन, प्रोबेबिलिटीको कुराको लागि। यस्तै है, ठिक छ। मोडल एक्जिलरीले चाहिँ जेनरली स्पिकरको एटिट्युडको बारेमा डिस्कस गर्छ। अब यसले कसरी गर्छ त हामी इक्जाम्पलबाट हेरौँ। फर्स्टमा चाहिँ हाम्रो बेसिक मोडल भनेर छ अनि अर्को चाहिँ फ्रेजल मोडल भनेर हुन्छ है। एउटा बेसिक मोडल्स लाइक के हुन्छ त? अब हाम्रो सिङ्गुलर र प्लुरल, पहिला प्रनाउन लेखौँ। आई, यु, ही, सी, इट। त्यस्तै गरी वी, यु, दे भयो यो सिङ्गुलर र प्लुरल। यसमा अब हामी के जोड्छौँ त भन्दाखेरि आई क्यान डु इट, यु क्यान डु इट, यु कुड डु इट, ह्याड बेटर टु, यस्तै गरी मे डु इट है। मैले यो मे डु इट चाहिँ एउटा है, डु इट चाहिँ मैले एउटा स्ट्यान्डर्ड फर्म भनेर लेखेँ है त। अब यसमा जे पनि लेख्न सकियो। मे डु इट, माइट डु इट, मस्ट डु इट, ought to do it, similarly shall do it, should do it, will do it, would do it, would do it। अब जब हामीले मोडल भर्ब लेख्छौँ यसमा चाहिँ अब मोडल भर्बले चाहिँ सिङ्गुलर र प्लुरल भनेर हेर्दैन। अब हाम्रो चाहिँ सिङ्गुलर होइन, सिङ्गुलर नाउनको लागि भर्ब 5 अनि प्लुरल नाउनको लागि भर्ब 1 भनेर भनेका छौँ। हाम्रो मोडल एक्जिलरी मोडल्स भनौँ न होइन, मोडल्सले चाहिँ के त एस चाहिँ प्रयोग हुँदैन होइन। अब ही, सी, इटमा त हाम्रो भर्ब 5 लगाउनु पर्ने हो, तर होइन मोडल एक्जिलरीमा चाहिँ क्यान्स अथवा ह्याड्स समथिङ लाइक द्याट यस्तो हुँदैन है। ल मैले त्यो पनि लेखेँ। Modals do not take a final as होइन, even when the subject is singular है। सब्जेक्ट चाहिँ सी, ही, इट भनेको सिङ्गुलर भएको बेला पनि एस प्रयोग हुँदैन, नत्र भने हाम्रो युजली भर्बमा त हुन्थ्यो नि त होइन, तर यसमा हुँदैन। जस्तै इक्जाम्पल, सी क्यान डु इट,
सी क्यान डु इट भनेको करेक्ट फर्म भयो। अब सी क्यान्स डु इट हुँदैन, सी क्यान्स डु इट चाहिँ हुँदैन, यस्तो त केही वर्ड नै हुँदैन। अब क्यानको क्यान्स भन्यो भने डब्बाहरू भनेर बुझिन्छ, अर समथिङ लाइक द्याट। अब यसपछि अब मोडल भर्ब त आएन, मोडल भर्ब। अब मोडल भर्ब भन्दा पछाडि त एउटा मेन भर्ब आउँछ नि त, हो त्यो मेन भर्ब चाहिँ कुन हुन्छ त भन्दाखेरि सिम्पल फर्म अफ भर्बमा चाहिँ आउँछ है। मोडल्स आर फलोड immediately by the simple form of a verb। अब सिम्पल फर्म भनेको के, भर्ब वान। जस्तै अब माथिको एक्जाम्पलमा सी क्यान डु इट, सी क्यान डु इट भनेको करेक्ट एक्जाम्पल भयो। अब यसमा के त सी क्यान डज इट भन्ने हुँदैन, सी क्यान डिड इट भन्ने हुँदैन, सी क्यान डु इट। ओके ल। अब यसपछि एउटा के छ त, एक्सेप्सन के छ त आउटमा है त। अब आउटसँग चाहिँ टु आउँछ, हाम्रो ओयुजिएसटी आउट छ, आउट टुसँग चाहिँ आउट टु प्लस सिम्पल फर्म अफ द भर्ब प्लस सिम्पल फर्म। जस्तै he ought to go to the meeting, he ought to go to the meeting, यसरी हामीले गर्न सक्छौँ है। ओके अब नेक्स्ट हेरौँ के त फ्रेजल मोडलको। फ्रेजल मोडल्स, अब फ्रेजल मोडल्समा be able to do it, be able to do it, be going to do it, be going to, be supposed to, be supposed to, अनि यस्तै गरी have to do it, have got to do it, have got to do it, similarly used to do it, यस्तै यस्तै यस्तै। ठिक छ। अब यसमा हेर्नुहोस् त, अब फर्स्टमा बी एबल टु डु इट भनेको के हो त होइन। बी एबल टु भने केही काम गर्न सक्षम हुनु भनेको क्यानसँग सिमिलर हो होइन, क्यानसँग सिमिलर छ है भनेको। यो फ्रेजल मोडलको पनि के त ह्याभ सिमिलर मिनिङ्स टु दोज अफ सम मोडल एक्जिलरिज। जस्तै गोइङ टु डु इट भनेको के त फ्युचरको कुरा, विल भनेर भनेको है, र यस्तै यस्तै यस्तै। अब यसमा पनि हेर्नुहोस् त, टु पछि जहिले पनि सिम्पल फर्म अफ भर्ब आउँछ, के त सिम्पल फर्म अफ भर्ब हामीले लेख्छौँ है। ओके र फ्रेजल मोडलको पनि दे ह्याभ सिमिलर मिनिङ टु सम अफ द मोडल एक्जिलरिज भनेर बुझ्नु पर्यो। यो त भयो हाम्रो बेसिक मोडलमा यति होइन, र फ्रेजल मोडलमा यति बी एबल, बी गोइङ टु, बी सपोज टु, ह्याभ गट टु र युज टु को कुरा भयो। अब यसपछि आउँछौँ हामी पोलाइट रिक्वेस्ट विथ आई एज सब्जेक्ट भनेर आउँछौँ र पोलाइट रिक्वेस्ट विथ यु को कुरा गर्छौँ। फर्स्टमा छ पोलाइट रिक्वेस्ट, पोलाइट रिक्वेस्ट with I as the subject। फर्स्टमा एकदमै पोलाइटसँग भन्नु पर्यो होइन, एकदमै शिष्ट भाषामा भन्नु पर्यो। मे आई, यस्तै गरी कुड आई। ओके इक्जाम्पलमा मे आई बरो यर पेन, मे आई बरो यर पेन अझ हामीले पोलाइट भन्यो होइन। हामी चाहिँ मे आई प्लिज थपौँ न, मे आई प्लिज, यो चाहिँ ब्राकेटमा लेखौँ, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। मे आई प्लिज बरो यर पेन, borrow your pen। Similarly, could I borrow your pen please, अथवा could I borrow your pen, could I borrow your pen, अथवा please पनि लेखौँ, could I borrow your pen please भनेर भन्यो। ठिक छ। हो हामीले होइन कोहीसँग चाहिँ पर्मिसन लिनु पर्यो, पर्मिसनको लागि रिक्वेस्ट गर्नु पर्यो भनेदेखि हामीले मे आई र कुड आईको प्रयोग गर्छौँ के त टु रिक्वेस्ट पर्मिसन, टु रिक्वेस्ट पर्मिसन। र
यो दुवै चाहिँ मे आई र कुड आई चाहिँ आर इक्वल्ली पोलाइट है, दे आर इक्वल्ली पोलाइट। कुन चाहिँ बढी कुन चाहिँ कम भन्ने होइन, यो चाहिँ दुवै इक्वल्ली पोलाइट हुन्छ, इक्वल्ली पोलाइट है। ओके, अब यसपछि हेरौँ अर्को पोलाइट रिक्वेस्टमा क्यान आए के त, क्यान आएको कुरा। ओके, एक्जाम्पलमै जाउँ, सी नम्बर लेखौँ, क्यान आई borrow your पेन भनेर भन्यो। यो पनि होइन पोलाइट नै छ, हामीले रिक्वेस्ट गरेको, तर क्यान आई चाहिँ थोरै होइन अलिकति कम, लेस पोलाइट देन यो माथिको मे आई र कुड आई। ठिक छ, क्यान आई इज युजली considered a little less polite than may I र could I, and could I प्लस यो क्यान आई चाहिँ अलिकति इन्फर्मल्ली है, इन्फर्मल टु रिक्वेस्ट पर्मिसन है, पर्मिसन त मागेको तर अलि इन्फर्मल्ली युज्ड टु रिक्वेस्ट पर्मिसन। यो चाहिँ तपाईँले चाहिँ होइन आफूले जानेको होइन राम्रोसँग जानेको चिनेको मान्छेलाई चाहिँ क्यान आईको प्रयोग गर्नुहुन्छ। र अब तपाईँले कोही मान्छेलाई चिन्नु नै भएको छैन, स्ट्रेन्जरसँग माग्दै हुनुहुन्छ, अलि ठुलो मान्छेसँग माग्दै हुनुहुन्छ भनेदेखि हाम्रो मोर पोलाइट भर्जन के छ त, मे आई र क्यान आई। ठिक छ, अब यसमा मे आई बोरो योर पेन, कुड आई बोरो योर पेन, क्यान आई बोरो योर पेन भन्दाखेरि अब एन्सर के होला त भनेर भन्दाखेरि सर्टेनली यस होइन, अथवा यस सर्टेनली अफकोर्स भनेर आउला होइन। अब यसमा चाहिँ अब सर्टेनली यो चाहिँ मैले थोरै यसको रेस्पोन्स पनि लेखेँ, सर्टेनली अथवा यस सर्टेनली, यस्तै गरी अफकोर्स, यस अफकोर्स भन्ला, अथवा स्योर भनेर भन्ला। ठिक छ, अथवा के त होइन, अब यस्तो रिक्वेस्टको चाहिँ एन्सर चाहिँ होइन टाउको हल्लाएर पनि आउन सक्ला, नोड अर सेक अफ द हेड, अथवा सिम्पली पनि भन्न सकिएला होइन, त्यो दुवै मिल्छ भन्ने कुरा भयो। र अब कुन चाहिँ फर्मल हो कुन चाहिँ इन्फर्मल हो भनेर बुझ्नु पर्यो। फर्मल एकदमै पोलाइट भनेको मे आई र कुड आई, र अलिकति इन्फर्मल लेस पोलाइट भनेको क्यान आई भयो। ठिक छ, अब हामीले माइट आई पनि युज गर्न सक्छौँ है, माइट आई पनि युज गर्न सक्छौँ। माइट आई भनेको चाहिँ इज क्वाइट फर्मल एन्ड पोलाइट है। त्यस्तै गरी अब माइट आई चाहिँ ठिक छ तपाईँले युज गर्न सक्नुहुन्छ, तर मे आई र कुड आई भन्दा चाहिँ अलिक कम नै युज हुन्छ भन्ने कुरा छ होइन। माइट आई प्लिज बोरो योर पेन मिल्छ, ग्रामेटिकली मिल्छ, इट इज गुड, फर्मल एन्ड पोलाइट हो, तर लिटिल लेस युज हुन्छ भन्ने कुरा छ। त्यसको सट्टा हामीले मे आई र कुड आई नै प्रयोग गरौँ। ठिक छ, यो त आईसँगको भयो। अब युसँगको गरौँ है त, पोलाइट रिक्वेस्ट विथ यु एज सब्जेक्ट। पोलाइट रिक्वेस्ट with you as the subject, भनेर छ। अब यो सब्जेक्टमा छ र त्यसबाट पोलाइट रिक्वेस्ट कसरी गरिन्छ त भन्ने कुरा छ। ओके गरौँ। ओके, फर्स्टमा वुड यु अथवा विल यु राखेर गरौँ। इक्जाम्पल, would you pass the salt गरौँ। would you pass the salt please अथवा would you pass the salt मात्रै भन्न पनि सक्नुहुन्छ। ओके, यस्तै गरी will को will you pass the salt अथवा will you please pass the salt भनेर भनिएको छ। अब यसमा मिनिङ चाहिँ दुवैको सेम हो होइन, दुवैको चाहिँ पोलाइट रिक्वेस्ट हो, इट्स सेम होइन, दुवैको के हो त पोलाइट रिक्वेस्ट हो, यसको मिनिङ सेम छ। ठिक छ, तर वुड यु चाहिँ इज मोर कमन एन्ड इज अफन कन्सिडर्ड मोर पोलाइट है। वुड यु चाहिँ अलिकति बढी पोलाइट, र होइन बढी युज गरिन्छ भन्ने कुरा छ। मोर कमन एन्ड इज अफन
considered and often considered more polite भनेर छ ठीक छ वुड यु लाई चाहिँ अलिकति बढी हाम्रो चाहिँ डेली लाइफमा युज हुन्छ र अलि बढी पोलाइट छ भन्ने कुरा छ तर दुवैको डिग्री चाहिँ सेम हो तर है यो चाहिँ अब डिग्री अफ पोलाइटनेसको कुरा आउँछ कतिको पोलाइट छ भन्दाखेरि चाहिँ स्पिकरको टोनबाट चाहिँ पत्ता लगाउने है हामीले चाहिँ डिग्री अफ पोलाइटनेस है स्पिकर्सको टोन अफ द भोइस स्पिकरले कसरी भनिरहेको छ त हैन एकदमै रिसाएर भनिरहेछ कि एकदम हाँसेर मन्द मुस्कान दिएर भनिरहेछ कि अब वुड यु पास द साल्ट भनेर भन्दै हैन त्यो त भएन नि त अथवा वुड यु पास द साल्ट प्लिज भनेर भने एकदमै पोलाइट रूपमा हैन ओके यसरी चाहिँ हैन स्पिकरको टोनबाट पनि हामीले पत्ता लगाउन सक्यौं सिमिलरली अब अर्को छ कुड यु भनेर छ AB भयो अब C नम्बरमा लेखौं could you pass the salt please भनौं could you pass the salt please could you pass the salt please could you pass the salt please भनेर भनेको अब यसमा पनि कुड यु र वुड यु को चाहिँ मिनिङ चाहिँ बेसिकली सेम हो है कुड यु र वुड यु को मिनिङ चाहिँ के त्यो गर्न सक्नुहुन्छ भनेर भनेको है के त्यो हैन डु यु वान्ट टु डु दिस प्लिज भनेर भनेको हैन तर थोरै त्यहाँ स्लाइटली डिफरेन्स इन मिनिङ छ अब त्यो मिनिङको बारेमा थोरै चर्चा गरौँ तर बेसिकली सेम हो र इक्वली पोलाइट हो है दुवै इक्वली पनि पोलाइट हो र दुवैको मिनिङ सेम हो थोरै स्लाइटली डिफरेन्स छ त्यसको चाहिँ एउटा एक्जाम्पलबाट गरौँ फर्स्टमा वुड यु को हेरौँ वुड यु को मिनिङ चाहिँ हैन डु यु वान्ट टु डु दिस प्लिज भनेर भनेको डु यु वान्ट टु डु दिस प्लिज भनेर भनेको के तपाईँ यो गर्न चाहनुहुन्छ कृपया तपाईँ यो गर्न चाहनुहुन्छ कृपया तपाईले मलाई त्यो साल्ट दिन चाहनुहुन्छ भनेर भनेको हैन उसको चाहिँ कुरामा भर पर्ने भयो उसले दिन चाहन्छ कि चाहदैन यस्तै गरी कुड यु भनेपछि कुड युमा डु यु वान्ट टु डु दिस प्लिज भनेको त भयो अथवा एन्ड इज इट पोसिबल फर यु टु डु दिस भनेर भनेको इज इट पोसिबल के त्यो गर्न तपाईलाई सम्भव छ भनेर पनि एउटा सोधिन्छ कुड युले चाहिँ थोरै यो मिनिङ पनि लगाउँछ टु डु दिस भनेर भनेको तर हामीले युजुअली हेर्दाखेरि चाहिँ यसको मिनिङ इज बेसिकली सेम र यो दुवै इक्वली पोलाइट हो सिमिलरली अब कुड यु गर्यो यसपछि क्यान यु को हेरौँ क्यान यु अब क्यान युमा क्यान यु पास द साल्ट अथवा क्यान यु प्लिज पास द साल्ट है यो चाहिँ ठ्याक्कै हामीले माथि के त यो आईकोमा गरेको जस्तै क्यान आई चाहिँ थोरै लेस पोलाइट र इन्फर्मल छ भन्ने कुरा गऱ्यौँ त्यस्तै गरी यहाँनिर क्यान यु पनि यो चाहिँ अलिकति कन्सिडर्ड लेस पोलाइट देन कुड यु र वुड यु र अलिकति इन्फर्मल्ली युज हुन्छ ठिक छ युज्ड इन्फर्मल्ली त्यसपछि साउन्ड्स लेस पोलाइट देन कुड यु र वुड यु and would you ठीक छ यो कुरा भयो अब यसमा रिस्पोन्स के आउला सक्ता हैन वुड यु पास द साल्ट प्लिज भन्दाखेरि यस आई वुड बी ह्यापी टु डु इट भन्ला यो चाहिँ एकदमै फर्मल भयो अथवा क्यान यु पास द साल्ट भन्दाखेरि स्योर भन्यो भने चाहिँ अलिकति अनफर्मल भयो अब यसमा चाहिँ तपाईँले रिप्लाई चाहिँ केबाट सुरु गर्न सक्नुहुन्छ त भन्दाखेरि आई वुड बी ह्याप्पी टु हैन आई वुड लाइक टु पास द साल्ट आई विल बी ह्याप्पी टु पास द साल्ट भनेर भन्न सकिएला ठिक छ ओके यो त भयो हाम्रो पोलाइट रिक्वेस्ट विथ यु अनि आईको कुरा है त्यसपछि हामीले थोरै एक्जिलरीको बारेमा कुरा गऱ्यौँ एक्जिलरीको मिनिङ के हो त यसले चाहिँ हैन स्पिकरको एटिट्युडलाई चाहिँ एक्सप्रेस गर्छ भन्ने कुरा गऱ्यौँ ओके यति भन्दै मैले यो भिडियो टुङ्ग्याएँ र अब आउने दिनमा छ अरू कुराहरू गरेर यसको एक्सर्साइज पनि गर्नेछौँ वाज द्याट भिडियो 2 त्यति भन्दै
थ्याङ्क यू सो मच फर वाचिङ। केही समस्या छ भने, केही नबुझ्नु भएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई इन्फर्म गर्न सक्नुहुन्छ। Until next time, goodbye, keep learning, Jai Chandra Surya, peace.